हिजै मध्यरातमा चाहिँ दुर्गा प्रसाई पक्राउ पर्नुभएछ। अनि आन्दोलनको जगमा बनेको यो सरकारले फेरि आन्दोलन गर्न लागेका दुर्गा प्रसाईलाई च्याप्प समात्न मिल्छ त सर? दुर्गा प्रसाईको टाउकोमा यी कानुनचीहरूले कानुनको अदृश्य डन्डा बर्साउने छन्, जुन हेर्दा रहस्यमय हुन्छ तर त्यो बहुत खतरनाक हुनेछ भने थिएँ। ठ्याक्कै त्यस्तै हो। मध्यरातमा दुर्गा प्रसाईलाई गिरफ्तार गर्नु, त्यो पनि बोलेकै आधारमा डेमोक्रेसीमा वाक स्वतन्त्रताको हरण भयो। फ्रिडम अफ स्पिचलाई संविधानले जो इन्स्योर गरेको छ त्यसलाई उल्लङ्घन गर्ने काम स्वयं कानुनची भनिएका सरकारहरूबाटै भयो। होइन, केपी ओलीको सरकार भन्दा पनि निरङ्कुश भयो त। तपाईँको मुद्दा परेको भए मुद्दाको आधारमा समात्नु त इन्भेस्टिगेसनको लागि त्यो सेपरेट पार्ट हो। केही समय यता दुर्गा प्रसाईले अनुमान गरे विपरीत परिस्थितिहरू जाने अवस्था देखियो र उनले चलाखी प्रयोग गरेर अन्ततगतमा उनी एउटा सेफ ल्यान्डिङ खोजिरहेका थिए। दुर्गा प्रसाई आफ्नो गिरफ्तारी होस् भन्ने कहीँ न कहीँ चाहन्थे होला। नेपाल प्रिमियर लिगको गेम जुन भव्य ऐतिहासिक रूपमा नेपालमा सम्पन्न हुँदैछ, त्यो विरुद्ध अभिव्यक्ति दिएपछि न्यू जेनेरेसन, खास गरी जेनजी लगायतको न्यू जेनेरेसन उनीसँग आगो भयो र सामाजिक सञ्जालमा उनी हदै अलोकप्रिय हुने जोखिम मोलिरहेका थिए र त्यो मूल्य उनले चर्को चुकाउनु पर्थ्यो, जुन जोखिम लिन उनी सक्दैनथे। उनको लागि सेफ ल्यान्डिङ भनेको गिरफ्तारी नै थियो। गिरफ्तार गरेपछि त इज्जत पनि बच्यो, सबै भयो। त्यसकारण उनी उत्तेजक अभिव्यक्ति दिएर आफ्नो गिरफ्तारी गराउन चाहन्थे। अब म सुन्दैछु उनका पुराना मुद्दाहरूको पनि फाइल पल्टिँदैछ, अरू थप मुद्दाहरू पनि थपिँदैछ। मन्त्रीहरूले कति करोड दिएर मन्त्री बनेको आदि इत्यादि भन्ने विषयमा पनि मुद्दा अभियोजन गर्न सक्छन्। अब सार्वजनिक शान्ति खलबलाएको कसुरमा उनलाई मुद्दा दायर आज गर्दै म्याद थपेर अनुसन्धान गर्दैछ। सायद गुरुङले आजै भनिसके जेनजीको माग सम्बोधन नभयो हामी चुनावै हुन दिदैनौँ भनिरहेका छन्। पोइन्ट टु बी नोटेड, चुनाव हुन दिँदैनौँ भने होइन भनेपछि यिनले पक्कै बालुवाटारको चिया खाए, या त बिहान खाए या दिउँसो खाए। सुशीला आमैले के भन्न लगाइन् भने उनलाई चुनाव सार्नु छ, यस्तै मान्छेबाट डिस्टर्ब होस् भन्ने उनको चाहना छ। डिस्टर्ब गराउनको लागि यसो मिठाई बाँड्या हो कि केटाकेटीहरूले गरिराख्छन्। तिनी त्यो पेरिफेरीबाट बाहिर जाँदैनन्, किनभने उनी प्रायोजित पात्र हुन्। फ्री तिब्बतको लागि जुन बारबारा फाउन्डेसनबाट फन्डिङमा चलेका मान्छे हुन्। यिनीहरूको कुनै भरोसा छैन। केटाकेटीहरू आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, यो सबै मिलेबत्तो हो, यो सबै डिजाइन हो। र हरेक आन्दोलनपछि लङ्का हनुमानले जलाए पनि पगरी गुत्न ढेँडो पुग्छ। अब सुशीला आमै के गर्नु? आन्दोलनको स्टेक होल्डर हुनुहुँदो रहेछ अहिलेको तपाईँको प्रधानमन्त्री र अहिलेको गृहमन्त्री, त उहाँहरू त आफै आन्दोलनकारी हुनुहुँदो रहेछ। त्यो प्रोभोकेटिभ भिडियो मैले पनि हेरेँ। त्योभन्दा अगाडि नै छासासुसो आएको पनि थियो। तर कुरा चाहिँ के सत्य हो भने जेनजी मोमेन्टको मर्म र भावनालाई तिलाञ्जली दिएर जेनजीहरूमाथि विश्वासघात र धोकाधडी गरेर बनेको सरकार हो भनिसकेपछि जेनजीको भावना त स्वाहा भएको छ। बङ्गलादेशमा देख्नुभयो नि, शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइयो। खोइ त अनि यो आयोगले एउटा बयानको लागि केपी ओली र यी अहिलेको प्रधान सेनापतिलाई बोलाउन सक्दैन भने अनि यो आयोगको काम छ त? उहाँहरूलाई नै यो जोखिम लिनै छैन। तपाईँले सुन्नुभयो र सुशीला आमैले ठुला न्युज पोर्टलमै सम्पादककै बिचमा भन्नुभयो अरे त गोली नै ठोक्छन्, म कहाँ जोखिम लिनु भनेर। न उहाँलाई भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर उहाँ जेनजीहरूको भावनाअनुसार सशक्त कदम चाल्नु नै थियो। उहाँको एउटै मात्र वान एन्ड ओन्ली उद्देश्य भनेकै चुनावी सरकारमा केही महिना, केही सकिन्छ भने 1 वर्षसम्म तानतुन गरेर सत्तामा रहेर मजाले बिदा भएर अनि अमेरिकामा भएको छोरो कहाँ बाँकी शेष जीवन गुजार्न जाने छ। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? म एकदम ठिक छु। अब पर्सि मङ्सिर 7 गते आन्दोलन गरेर दुर्गा प्रसाईले ककललाई पत्ता साफ गराउने हुन् भनेको हिजै मध्यरातमा चाहिँ दुर्गा प्रसाई पक्राउ पर्नुभएछ। अनि आन्दोलनको जगमा बनेको यो सरकारले फेरि आन्दोलन गर्न लागेका दुर्गा प्रसाईलाई च्याप्प समात्न मिल्छ त सर? आन्दोलनको जगमा बने होइन, आन्दोलनको जग भत्काएर बनाए सरकार हो। पहिला हामीले भाषा संशोधन गरौँ। दोस्रो कुरो भनेको दुर्गा प्रसाई आन्दोलनको जग भत्काएर आन्दोलनको स्टेक होल्डर हुनुहुँदो रहेछ अहिलेको तपाईँको प्रधानमन्त्री र अहिलेको गृहमन्त्री, त उहाँहरू त आफै आन्दोलनकारी हुनुहुँदो रहेछ। हिजो दुर्गा प्रसाईले एक्सपोज गरेको भिडियोमा देख्नु भएन, एउटा युरोपियन युनियनको प्रोजेक्ट इम्प्लिमेन्टेसन भन्ने अफिसमा बसेर उहाँहरू आफै चाहिँ तपाईँको सन्देश दिने, होइन, प्लानिङ गर्ने, स्ट्राटेजी बनाउने, अनि त्यहाँ गएर जनता भड्काउने काममा चाहिँ संलग्न हुन्थ्यो भनेर दुर्गा प्रसाईले आरोप लगाउनु भएको छ। त्यो प्रोभोकेटिभ भिडियो मैले पनि हेरेँ। त्योभन्दा अगाडि नै छासासुसो आएको पनि थियो। तर कुरा चाहिँ के सत्य हो भने
जेनजी मोमेन्टको मर्म र भावनालाई तिलाञ्जली दिएर जेनजीहरूमाथि विश्वासघात र धोकाधडी गरेर बनेको सरकार हो भनिसकेपछि जेनजीको भावना त स्वाहा भएको छ। अर्को कुरो के छ भने प्रथम दृष्टिमा हेर्दा मध्यरातमा दुर्गा प्रसाईलाई गिरफ्तार गर्नु त्यो पनि बोलेकै आधारमा डेमोक्रेसीमा वाक स्वतन्त्रताको हरण भयो, फ्रिडम अफ स्पिचलाई संविधानले जो इन्स्योर गरेको छ त्यसलाई उल्लङ्घन गर्ने काम स्वयं कानुनची भनिएका सरकारहरूबाटै भयो भन्ने कुरा आएको छ। होइन, केपी ओलीको सरकार भन्दा पनि निरङ्कुश भयो त। तपाईँको मुद्दा परेको भए मुद्दाको आधारमा समात्नु त इन्भेस्टिगेसनको लागि त्यो सेपरेट पार्ट भयो। तर कहाँ मुद्दा परेको कुरा नि केही छैन। यत्तिकै तपाईँको शान्ति सुरक्षा खलबल खोजेको भन्ने आरोपमा पक्राउ गर्नु भनेको त पञ्चायती सरकार जस्तो भएन र सर। अब प्रथम दृष्टिमा भावनात्मक हिसाबले हेर्दा तपाईँ हामीले विवेचना गरेको यो सत्य ठिकै होला। तर अब नार्सिसिस्ट पर्सनालिटी डिसअर्डरको प्रभावले आकुल व्याकुल भएका दुर्गा प्रसाईजी नेपालको महाचतुर र आफूलाई महाधनाढ्य भन्ने राजनीतिक खेलाडी ठान्छन् आफूलाई। र विगत केही समय यता दुर्गा प्रसाईले अनुमान गरे विपरीत परिस्थितिहरू जाने अवस्था देखियो र उनले चलाखी प्रयोग गरेर अन्ततगतवा उनी एउटा सेफ ल्यान्डिङ खोजिरहेका थिए। वास्तवमा भन्ने भने मध्यरातको पक्राउ गर्नु हुँदैन थियो। ठिक छ, पक्राउ गर्नु परे पनि पक्राउ पूर्जी दिएर कारणसहित तपाईँले भने जस्तो मुद्दा अभियोजन गरेर उनलाई पक्राउ गर्ने आधारहरू तय गरेर उनलाई पक्राउ गरेको भए मान्छेले नाइनास्ती गर्दैन थिए। इन्भेस्टिगेसन गर्ने राज्यको अधिकार पनि थियो। तर मैले अलि अगाडि तपाईँलाई के भनेको थिएँ भने दुर्गा प्रसाईको टाउकोमा यी कानुनचीहरूले कानुनको अदृश्य डन्डा वर्षाउने छन् जुन हेर्दा रहस्यमय हुन्छ तर त्यो बहुत खतरनाक हुनेछ भनेको थिएँ। ठ्याक्कै त्यस्तै हो। र उनले वास्तवमा उनी आफै पनि जुन स्पेस लिएर आन्दोलन गर्ने कुरा सोचिरहेको थिए, जसरी हलचल ल्याउने कुरा सोचेका थिए, जसरी हिन्दुस्तानबाट पुरै आशावादी भएर गएका दुर्गा प्रसाई निराश भएर फर्किनु पर्यो, हातला सुन्नेको अवस्था आयो। तर अब म यो भन्दिनँ कि दुर्गा प्रसाईले करोडौँ करोड आन्दोलन गर्ने नाममा चन्दा उठाए। अब उनलाई सजिलो भयो। उनले यसरी अभिव्यक्ति दिए कि जुन अभिव्यक्तिको कारण म यो भन्दिनँ कतिपय अति चतुर अति तिलस्मी परिकल्पनाका उपबुजुर्गहरूले केसम्म भन्ने भ्याए भने दुर्गा प्रसाई आफैले आफ्नो गिरफ्तारी गराए, यो सब सेटिङमा हो भने म त्यहाँसम्म पुग्दैन। सेटिङमा गिरफ्तारी किन? त्यो भने मान्छेले भिडियो पनि आएको छ। तर म भन्दैछु तपाईँलाई, तर म यति चाहिँ भन्छु कि दुर्गा प्रसाई आफ्नो गिरफ्तारी होस् भन्ने कहीँ न कहीँ चाहन्थे होला। यो सुन्दा आश्चर्य लाग्यो है तपाईँलाई। आफै चाहन्थे? चाहन्थे, मेरो विचारमा चाहन्थे। किन किन भन्नुहोस्? म कस दिन्छु। एउटा कुरो, दुर्गा प्रसाईले जसरी एनपिएल नेपाल प्रिमियर लिगको गेम जुन भव्य ऐतिहासिक रूपमा नेपालमा सम्पन्न हुँदैछ त्यो विरुद्ध अभिव्यक्ति दिएपछि न्यू जेनेरेसन, खास गरी जेनजी लगायतको न्यू जेनेरेसन उनीसँग आगो भयो र सामाजिक सञ्जालमा उनी हदै अलोकप्रिय हुने जोखिम मोलिरहेका थिए र त्यो मूल्य उनले चर्को चुकाउनु पर्थ्यो जुन जोखिम लिन उनी सक्दैनथे। उनको लागि सेफ ल्यान्डिङ भनेको गिरफ्तारी नै थियो, अरू कुनै उपाय थिएन। बाक्लाकै बिरामी भयो भनेर ढले पनि सुख पाउँदैन थिए। गिरफ्तार गरेपछि त इज्जत पनि बच्यो, सबै भयो। त्यसकारण उनी उत्तेजक अभिव्यक्ति दिएर आफ्नो गिरफ्तारी गराउन चाहन्थे मेरो विचारमा। दोस्रो, यो सुन्दा अचम्म लाग्छ तपाईँलाई, दुर्गा प्रसाईलाई प्रफिट भयो नि त यो गिरफ्तारीले। कसरी प्रफिट भयो? कसरी? किन आन्दोलन भन्ने बित्तिकै चन्दा त जरुर उठ्छ। कसले दिन्छ चन्दा आन्दोलनलाई? तेरिका, यो चाहिँ मलाई धेरै नसोध्नुहोस् कि आन्दोलनलाई नि चन्दा दिन्छ नेपालीहरूले? अब उनले करोडौँ कति उठाए भनेर मसँग त्यसरी तथ्य प्रस्तुत गर्ने कुनै आँकडा छैन। तर अनुमान के गरिन्छ भने उनी माओवादी शैलीका मान्छे हुन्। केही राजावादीहरूलाई राजा ल्याइदिन्छु भनेर, केही धार्मिक मान्छेलाई हिन्दू राष्ट्र ल्याइदिन्छु भनेर र केही इमोसनल मान्छेलाई अब म प्रधानमन्त्री बन्छु, म सत्तामा पुग्छु, काया पलट गर्छु भनेर, र केही माडवारीलाई खैरियत छैन, बस्नु छ भने मलाई चन्दा देऊ भनेर उनले विभिन्न तरिकाले राम्रैसँग चन्दा उठाएको बुझिन्छ है। अब सबै कुराको प्रमाण लिएर हिँड्ने वकिल होइन। त्यसकारण दुर्गा प्रसाईको सेफ ल्यान्डिङ भनेको गिरफ्तारी नै थियो। अब दुर्गा प्रसाई के चाहन्छन् भने यो 7 गतेसम्म मामाघरभित्र बसेर आराम फर्माउने, त्यसपछि मजासँग निस्किएर ठुलो कुरा गर्न चाहन्छन्। तर
अहिले सरकारले लगाउन खोजेको एउटा केस के रहेछ भने उनलाई अभद्र व्यवहारको केस ठोकेर अब म सुन्दैछु उनका पुराना मुद्दाहरूको पनि फाइल पल्टिँदैछ, अरू थप मुद्दाहरू पनि थपिँदैछ, मन्त्रीहरूले कति करोड दिएर मन्त्री बनेको आदि इत्यादि भन्ने विषयमा पनि मुद्दा अभियोजन गर्न सक्छन्। अब सार्वजनिक शान्ति खलबल आएको कसुरमा उनलाई मुद्दा दायर आज गर्दै म्याद थपेर अनुसन्धान गर्दैछ। सायद तपाईँले भिडियो हालिन्जेल उनको सार्वजनिक शान्ति खलल पुर्याउने त्यो बालनहरू पनि हुन् नि त, स्ट्याटस लेखेर जेनजी आन्दोलन गराउने, तिनलाई चाहिँ किन? बालेन त सत्ताको अंश भइगयो नि, हिस्सा भइगयो नि त। दुर्गाजीले त आफूलाई बागी बनाउनु, रविलाई चाहिँ कराप झ्याप पारेर बयान लिने, अनि बालेनहरू अहिलेका सेनापति होइन, अनिखेरि केपी ओली रमेश लेखकलाई चाहिँ बयान लिन पनि सक्दैन। बङ्गलादेशमा देख्नुभयो नि, शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइयो। खोइ त, अनि यो आयोगले एउटा बयानको लागि केपी ओली र यी अहिलेको प्रधान सेनापतिलाई बोलाउन सक्दैन भने अनि यो आयोगको काम छ त? यस्तो गौरीबहादुर कार्कीजीले भने सुन्नु भएन, अहिले कति नरम हुनुभएको छ। केपी शर्मा ओलीज्यूलाई तपाईँहरूले एरिया हदम्याद गर्नु हो, हदबन्दी गर्नु हो, एरिया हदबन्दी, उपत्यका बाहिर जान नपाउने बित्तिकै कसरी चुनाव लड्ने भनेर उहाँले भनिरहनु भएको छ भन्नासाथ कस्तो उहाँको फेभरमा कुरा गरिदिनु हो थाहा छ? ल हेर्नु, यो त अब सबै कुरा मिडियामा भन्न त मिल्दैन, तर उहाँको सुरक्षा पनि त हो नि त। बाहिर जाँदा उहाँलाई अट्याक होला, त्यसकारण हामीले उहाँको सुरक्षालाई हितमा ध्यानमा राखेको हो भन्नुभयो। अनि कहाँ उपत्यकामा चुनाव लड्नु त केपी ओलीले? त्यही भन्दैछु म तपाईँलाई होइन। इन्ट्रेस्टिङ कुरो के हुन्छ भने जेनजी मोमेन्टको उहाँहरूलाई नै यो जोखिम लिनै छैन। तपाईँले सुन्नुभयो र सुशीला आमैले ठुला न्युज पोर्टलमै सम्पादककै बिचमा भन्नुभयो अरे त, गोली नै ठोक्छन्, म कहाँ जोखिम लिनु भनेर। न उहाँलाई भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर उहाँ जेनजीहरूको भावनाअनुसार सशक्त कदम चाल्नु नै थियो, न उहाँलाई प्रत्यक्ष कार्यकारी निर्वाचितको चुनाव गर्नु थियो। त्यसप्रति त उहाँलाई मस्ट एलर्जी रहेछ। उहाँले त अर्सद भन्नुभयो, अध्ययन चाहिँ अलिक कमजोर रहेछ उहाँको। बसरल असद जस्तो जन्मिन्छ यो प्रत्यक्ष कार्यकारी भनेर, कार्यकारीबाट प्रत्यक्ष कार्यकारीको कोखबाट जन्मिने असदै हो भनेर उहाँले घोषणा गर्नुभयो भन्ने बित्तिकै उहाँ परम्परागत पार्लियामेन्ट्री सिस्टमभन्दा दायाँमा जान चाहनुहुन्न, आफै त्यसको बर्खिलाफ हुनुहुन्छ। अनि जेनजीले चुनेको प्रधानमन्त्रीको इच्छा भनेकै सर्रक्क बहाना फागुनको आलटाल गर्दै सके वैशाखमा, नभए एकाध वर्ष लम्बाउने उहाँको चाहना छ। उहाँको एउटै मात्र वान एन्ड ओन्ली उद्देश्य भनेकै चुनावी सरकारमा केही महिना, केही सकिन्छ भने 1 वर्षसम्म तानतुन गरेर सत्तामा रहेर मजाले बिदा भएर अनि अमेरिकामा भएको छोरो कहाँ बाँकी शेष जीवन गुजार्न जाने छ। छोरा पनि अमेरिकामा हो नि। जेनजी आन्दोलनमा आएर नि सबैको न यो त एउटा कुरो के छ भने नि, जहिले पनि मर्ने चाहिँ जनताकै छोराछोरी मात्रै रहेछ। मैले अस्ति तपाईँकोमा एउटा वाक्य भनेको थिएँ क्या तपाईँहरूको मिडियामा, कृपया तपाईँहरू अब देशको लागि बलिदानी गर्ने नाममा शहीद हुने हुटुटीले रगत नबगाउनुहोस्, पसिना पर्याप्त बगाउनुहोस्। तपाईँको फ्यामिलीलाई पनि फाइदा हुन्छ, तपाईँको हेल्थलाई पनि राम्रो गर्छ, सेहत पनि राम्रो हुन्छ, अनि तपाईँलाई 2 पैसा आउँछ, परिवार धानिन्छ। बिचरा हेर्नु त अहिलेसम्म शहीद भएका मान्छेमध्ये यो देशको भाग्य र भविष्य निर्माण गर्ने कति वैज्ञानिकले मृत्युवरण गर्नु पर्यो होला, कति कलाकार गए होलान्, कति भविष्यका पत्रकार मरे होलान्, कति भविष्यका अफिसर मरे होलान्, तिनको फ्यामिली कसरी गुज्रिएको होला, तिनको यादमा तिनको योगदान कति रहन्थ्यो भन्ने बित्तिकै 4 शहीद चाहिँ अमर भए, भगवान् सर भए, गङ्गालाल, धर्मभक्त, दशरथ चन्द्र आदि इत्यादि। तर त्यसबाहेकका अरू शहीदहरू गुमनाम भएर गए, तिनीहरूको परिवारलाई पनि खासै भलो भएर ब्लड मनी उही केही दिए होलान्। त्यो बाहेक जनयुद्धमा कति मरे शहीद भएर, अब अस्ति 63 को आन्दोलनमा कति मरे, जेनजीमा बिचरा कतिले ज्यान गुमाए। आखिर खरच पनि नआएको, एउटा रौँ पनि नहल्लिएको जगदीश खरेल गएर मन्त्री भए। अनि त्यसपछि आन्दोलनमा यसो मिस कल गर्न गए कि रमाइलो हेर्न गए कि सुशीला कार्की र ओम प्रकाश क्रमशः प्रधानमन्त्री र गृहमन्त्री हुनुभयो। अनि एउटा विज्ञप्ति जारी गर्ने, अनि त्यसपछि उक्साउने, बालन शाह काहीँ नाकमुख देखाएनन्, सिंहदरबार जलाउने पटकथा तयार गरे। अहिले उनी स्टेक होल्डर पानी सिंहदरबार जलाउने कुरामा त त्यो अर्को रहेछ नि, एकजना डाक्टर अभिषेक सिंह हो। त्यो गोविन्द केसीको आन्दोलनदेखि नै उनको गोविन्द केसीको आन्दोलनदेखि नै गोविन्द केसीलाई बोकेर हिँड्ने, अहिले पनि उनी एउटा हस्पिटलको मालिक पनि हुन्। त्यति मात्र होइन, अहिलेको जेएनजीको सरकार भनेको सुशीला कार्कीको प्रमुख सल्लाहकारको रूपमा पनि छन् भन्ने कुरा आयो। उनकै इन्टरभ्यू पनि हेरियो, सेतो पार्टीको हेर्नु हो नि त, अमितजीसँगको इन्टरभ्यू पनि हेरियो होइन। अनि त्यही दुर्गा प्रसादले एक्सपोज गरेको भिडियोमा पनि के भनेका छन् भने, तपाईँको यो
बालेन्साले जुन स्ट्याटस लेखे त्यति बेलै उनले पनि स्ट्याटस के लेखेका रहेछन् भने सिंहदरबार जलाउनै पर्छ, खबरदार कुनै दमकल जानु हुँदैन भनेर 2023मै लेखेका रहेछन्। हो होइन, उनको प्रेरणामै बालेनले लेखे जस्तो हो नि त। अझ सिंहदरबार जलाउने कुरोको स्क्रिप्ट त पहिला त्यो कथाको तयार उनले सिंहदरबार जलाउनेहरूकै सरकार रहेछ भनेर जुन दुर्गा प्रसाईले आरोप लगाए त्यो त क्लियर हो नि त होइन, यसमा कुनै होइन। दुर्गा प्रसाईलाई जसले सूचना दिएको छ त्यो स्रोत तगडा छ। अनि सुशीला कार्की स्रोत तगडा मात्रै होइन, उहाँको त दुर्गा प्रसाईको त त्यहाँकै तपाईँको त्यो सुशीला कार्कीलाई चाहिँ सुशीला कार्की निकट कर्णेलले चाहिँ फोन गरेको भन्ने कुरा त त्यही त्यो सिंहले अभिषेक सिंहले यद्यपि दुर्गा प्रसाईको गाडीले तपाईँको स्काउटिङ गरेकोदेखि लिएर होइन, तपाईँको मल्ल होटेल अगाडि चाहिँ कसको घर अगाडि भेटेको, कसले चाहिँ तपाईँलाई प्रधानमन्त्री बन्नको लागि आग्रह गरेको आदि इत्यादि कुरा सब एक्सपोज गरेका छन्। केही खुल्न बाँकी नै छैन त। होइन, दुर्गा प्रसाईलाई जसले भिडियो तयार पारेर दियो, जसले दुर्गा प्रसाईको मास्टरमाइन्ड, दुर्गा प्रसाईको चाहिँ दिमाग खतरा रहेछ भन्दैछन्। अनि दुर्गा प्रसाई प्रेजेन्टर हो अथवा दुर्गा प्रसाई चाहिँ डिरेक्टर हो क्या। डिरेक्टरले के गर्छ भने डिरेक्टर भन्दा पनि उनी परिकल्पनाकार होलान्। तर अब तपाईँ आफै पनि फिल्म डिरेक्सन गरे व्यक्ति मैले के ढाँट्नु होइन, तपाईँलाई धेरै कुरा थाहा हुन्छ नि। तर त्यसको स्क्रिप्ट तयार पार्ने, दुर्गा प्रसाईलाई यी चिजहरूको म्याटर उपलब्ध गराउने अर्कै स्रोत छ, किनभने उनी पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग सालनाल जोडिएकै मान्छे हो। तर इन्ट्रेस्टिङ कुरा के छ भने अतिरञ्जित र अतिशयोक्तिकरण एक्जाजरेसन नै सही दुर्गा प्रसाईले हिम्मतका साथ केही कुराहरू ल्याए, जुन कुराहरू बाहिर आयो। यो जेनजी आन्दोलनको स्टेक होल्डर त सुशीला कार्की पनि हो रहेछ भन्ने कुरा त क्लियर कट छ त सर। त्यसमा स्टेक होल्डर भन्दा उहाँहरू दिनभरि एउटा बिल्डिङमा बसेर प्रोजेक्टरमा लगाएर देश जलेको हेरे अरे त्यो देख्दा त चित्त दुख्यो। योगदानकर्ता त होइन नि त, फिल्डमा उत्रेर बिहान जानुभयो उहाँहरू मानिसहरू, बिहान गएर भड्काउ भाषण दिनुभयो ओम प्रकाश अर्याल र सुशीला कार्की, अनि दिनभरि एउटा बिल्डिङमा बसेर प्रोजेक्टरमा हेर्नु पऱ्यो। योजनाकार भनौँ न अझ होइन, योजना बनाउने त भोलि उहाँहरूको प्रतिकूल सरकार आयो भने उहाँहरूमाथि पनि अनुसन्धान गर्ने म्याटर त मिल्यो, त्यो त प्रमाण त आयो नि त। भोलि यही आधारमा सधैँभरि यो सुशीला कार्कीको आयोगले सुशीला कार्कीलाई पनि बयान त लिनुपर्छ नि सर। अब यो त यस्तो हो नि, जसबाट वरदान प्राप्त गरेर त्यो आयोग खडा भएको छ अनि वरदान दिने महादेवलाई नि भस्मासुर बनेर जान सक्छन्, त्यो जोखिम कहाँ लिन सक्छन्। केपी शर्मा ओलीसँग थर थर काम नथालिसकेका मान्छेहरू, रमेश रेखकोलाई बोलाउने रिक्स लिन नसक्ने मान्छेहरूले सुशीला कार्की माइबाप आफ्नो मेन्टरलाई बोलाउँछन्। यस्तो कुरा नसोचौँ, किनभने यहाँ कोही दुधले धोएको छैन, त्यति निष्पक्ष छैन। यो हुने कुरा के हो भने उही पहिला जस्तै एउटा आयोग गठन भयो होइन। अब पछि मान्छेले के भन्छन् भने लङलङेको देवराजा किङको जमाना जस्तै उहिले एउटा आयोग गठन भएको थियो, त्यसलाई मल्लिक आयोग भनियो, जसले 46 सालको आन्दोलनको दमनको बारेमा फेरिस्त तयार गर्यो जनार्दन लाल मल्लिक पूर्व न्यायाधीश। पछि त्यसलाई डस्टबिनमा फ्याँकियो, कार्यान्वयन भएन र मल्लिक आयोगका दोषीहरू नि कालान्तरमा ठुला मन्त्री भए, प्रधानमन्त्री भए, सूर्यबहादुर लोकेन्द्रबहादुरले डलिमली गरे। अनि अर्को गठन भयो रायमाझी आयोग 63 को आन्दोलन दमनको सवालमा। रायमाझी आयोगले दण्डित गर्नुपर्छ भनेर प्रतिवेदन दिएका कमल थापाहरू पछि उप प्रधानमन्त्री भए, स्मार्ट पदमा पुगे। अब अहिले अर्को तयार भयो कार्की आयोग। कार्की आयोगको प्रतिवेदन पनि त्यसै गरी थन्काइनेछ जसरी पहिला थन्काइयो। जनताको आक्रोशमा थर पार्न केही त गर्नु पर्यो, केही गरे जस्तो गर्नु पर्यो कि केही गर्ने उद्देश्य त छैन। आयोग गठन भयो भन्ने बित्तिकै मान्छे शिथिल भएन। यो भने चाहिँ के भने तपाईँको वैंशल्य उन्मत्त भएर भएको कुनै पुरुष वा स्त्रीले पोर्नोग्राफिकलको हरामी लतमा फसेर आफूलाई स्खलित गराए जस्तै हो। यो सुन्दा अलिकति अचम्म लाग्छ तपाईँलाई, किनभने अब हेर्नु त जेनजीका भाइ बहिनीहरू अब त डराउने अवस्था आयो नि। यिनीहरूले के बनाइदिए फेरि डराउने। तपाईँको सुदन गुरुङले आजै भनिसके जेनजीको माग सम्बोधन नभयो हामी चुनावै हुन दिन्नौ भनिरहेका छन्। तिनले त भनिरहेको छन् कि ल तिनी त हुन्। अब यो सरकारको सबै ठुलो हर्ताकर्ता को हो? त्यसो भने ल पोइन्ट टु बी नोटेड, चुनाव हुन दिँदैनौ भने होइन भनेपछि यिनले पक्कै बालुवाटारको चिया खाए, या त बिहान खाए या दिउँसो खाए। सुशीला आमाले के भन्न लगाइन् भने उनलाई चुनाव सार्नु छ,
यस्तै मान्छेबाट डिस्टर्ब होस् भन्ने उनको चाहना छ। डिस्टर्ब गराउनको लागि यसो मिठाई बाँड्या हो कि केटाकेटीहरूले गरिराख्छन्। तिनी त्यो पेरिफेरीबाट बाहिर जाँदैनन्, किनभने उनी प्रायोजित पात्र हुन्। फ्री तिब्बतको लागि जुन बारबारा फाउन्डेसनबाट फन्डिङमा चलेका मान्छे हुन्। यिनीहरूको कुनै भरोसा छैन। केटाकेटीहरू आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, यो सबै मिलेबत्तो हो, यो सबै डिजाइन हो। र हरेक आन्दोलनपछि लङ्का हनुमानले जलाए पनि पगरी गुत्न ढेँडो पुग्छ। अब सुशीला आमै के गर्नु? एउटा परिवारसँग गएर खै आँखाबाट आँसु चाहिँ आयो कि आएन, भिक्स सिक्स ग्लास पनि दल्नुभयो कि भएन, कठै बरा बेचरा आफ्नै छोरो खसे जत्तिकै भयो, आफ्नै छोरो गुमे जत्तिकै भयो भनेर गुवा गुवा गर्नुभयो, सुख सुख गर्नुभयो। अब मान्छे धेरै भावुक भयो। हेर्नु, मान्छे तथ्य बुझ्दैनन्। अनि मेरो घरमा बस्ने, तल बस्ने एकजना बहिनी हुनुहुन्छ, उहाँको आँखा रसाएको रहेछ। के भयो तपाईँलाई? के आँखामा के किरासिरा पऱ्यो कि क्या हो भनेको? होइन, हेर्नु न, यस्तो हेरेँ, तपाईँलाई त सबै थाहा होला कस्तो राम्रो मान्छे भन्नु। खै हेरौँ भने मैले त हेरेकै थिएन। सुशीला आमैको रोइलो रहेछ, यो बाबुको अवस्था हेर्नै सकिनँ भनेर। अरे शिव, अब मैले त्यहाँ कसरी बुझाउन सक्छु? तपाईँको मिडियामा चाहिँ म भन्न सक्छु कि आफ्नो छोरालाई सुविधा सम्पन्न देशमा भिआइपी भिभिआइपी जिन्दगी बाँच्नको लागि फ्यासिलिटी दिनेहरूले जनताको घरमा गएर शहीद परिवारको भावनामा त्यसरी मलम लगाउनुको सट्टा यो तपाईँको नुन खोर्सानी छर्किने काम नगरौँ। जहाँसम्म दुर्गा प्रसाईको कुरा हो, दुर्गा प्रसाईजी उसको पनि कुलमान घिसिङको पनि छोरा त अमेरिकामै रे भन्ने सुने हो। सबैको भाइ रामेश्वरजीको सबैको सन्तान अमेरिका। तपाईँलाई एउटा कुरा भनिदेऊ, विगत अनि छोराछोरी चाहिँ अमेरिका पठाउने, अनि तिनका छोराछोरीले विश्वास गर्ला नि त बाउहरूले देशमा। अनि यो क्याबिनेटमा हामी नेतालाई यही भन्थ्यौँ होइन, यिनका पनि सबै सन्तान त अमेरिकै विदेशै रहेछ। अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक नगर्ने मन्त्रीमण्डल हो यो। गरेको छ। किन गर्दैनन् भने पारदर्शी हो, जवाफदेही हो भने त गर्नु पर्यो नि, त्यो गर्दैनन्। किनभने अकुत सम्पत्तिका मालिक छन् सबै। तपाईँले हामी यो नसोचौँ कि एकाध अपवाद बाहेक सबै धनाढ्यहरूको क्लब हो यो मन्त्रीमण्डल बनाए, पहिलो कुरो। दोस्रो, हाम्रो बब्लु भाइलाई त त्यहाँ राख्नु मिलेन। बब्लु भाइ त बिचरा आन्दोलनकारी मात्रै हुन्। अब हेर्दै बब्लु भाइ पनि राम्रै हैसियत बनाउने, आर्थिक हैसियत गाउँमा भएको मन्त्री भएपछि त बनाइहाल्छ नि। मन्त्री हुने बित्तिकै कहाँ सुन खस्छ? ल 13 दिन मन्त्री भएको मान्छे त गाडी चढी हिँड्छ सर। हो, त्यही हुनु हुँदैन भनेर लाग्नेहरू त्यही हुन्छन्। त्यस्तो हुनु हुँदैन है। 13-14 दिन, 13-14 महिना मन्त्रीमण्डल खाएर कसैले घर बनाउनु हुँदैन, कोही गाडी चढ्नु हुँदैन। काठमाडौँमा घर पक्का, गाडी एउटा पक्का हो। घर बनाउनु अपराध होइन, बनाउनुहोस् आफ्नो स्रोत साधनबाट, आफ्नो पैतृक सम्पत्तिबाट, आफ्नो पसिनाको कमाइबाट बनाउनुहोस्। अब इन्ट्रेस्टिङ कुरा दुर्गा प्रसाईमै जोडौँ। दुर्गा प्रसाईजीको अहिलेको जस्तो आज जो उत्रिन्छन् त्यसलाई करापझ्याप बनाउने भनेर उनका त्यो सङ्गठनले आन्दोलन के गर्ने भनौँ, बेचारा अब पार्टीले दुर्गा प्रसाईको नागरिक बचाउ पार्टी छ के आजबाट सडकमा उत्रिने भन्नुभयो। तर अब उत्रिने मान्छेलाई करापझ्याप पार्ने भन्ने बित्तिकै कति आउलान् त्यो हेर्न बाँकी छ। अनि अर्को कुरो चाहिँ के भने यो राजनीति भने बहुत निर्दयी हुन्छ। राजनीतिका दाउपेच दुर्गा प्रसाईले बुझ्न थालिसके। तर दुर्गा प्रसाईको दिमाग जहाँ रोकिन्छ त्यहाँबाट ओम प्रकाशको दिमाग चल्छ। फेरि याद गर्नुहोस् है, ओम प्रकाश यिनीभन्दा पनि बाठा छन्। सुशीला आमैले त्यो हदसम्म सोच्न सक्नुहुन्न होला। मैले ओम प्रकाशजीका केही विश्वसनीय व्यक्तिबाट चुहिएको सूचना मेरो कानमा परे अनुसार ओम प्रकाश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि जुन दबाब तपाईँको त्यति बेला जेएनजीका लिडर भनिएका सुदन गुरुङले दिएका थिए नि, त्यो दबाब दिन लगाउने नै ओम प्रकाश अर्याल हुन् भनेर हिजो दुर्गा प्रसादले आरोप लगाएका छन्। अनि तपाईँले पनि हेर्नुभयो होला, त्यति बेला एउटा भिडियो सार्वजनिक गरेको थियो होइन, प्रधान सेनापति अथवा तपाईँको सेनाको कार्यालय मुख्यालयमा फोन गरेर यति बजेभित्र सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त नगरिए हामी त्यो बुढालाई थुतेर कुट्छौँ, राष्ट्रपतिलाई थुतेर कुट्छौँ भनेका छन् नि। त्यो हिम्मत कहाँबाट आयो भने त्यो भिडियो ओम प्रकाश अर्यालले ब्याकअप दिएको भन्ने कुरा आयो। जेएनजी मोमेन्टकै दिन जब यिनीहरूको वार्ता हुँदै थियो, संसद विघटन गर्ने कि के गर्ने भन्ने रसाकसी चल्दै थियो, राष्ट्रपति निवासमा नेताहरू गएका थिए, त्यही बेलादेखि नै यो सुदन गुरुङका यी सबै अराजक भिडियोहरू हामीले हेरेकै हौँ। हैसियतभन्दा ज्यादै ठुलो कुरा कसरी गर्न सक्यौँ, अननेसेसरी कसरी महत्त्व दियो भन्ने कुरा आएकै हो। दुर्गा प्रसाईजी अभागी हुनुहुँदो रहेछ, किनभने यो बढी थुतुनु चलेपछि बढी मुद्दा लाग्छ, मुद्दा लगाएपछि धेरै काग बढी बाठो हो भने के हुन्छ भने जस्तो। अब सुशीला आमैले विचार गर्नु रहेछ त, यो मान्छेलाई एउटा मन्त्री सन्त्री टसाएर स्वास्थ्य मन्त्री दिएर भने नि मुख बुझो लगाउनुपर्छ, धेरै दुःख दिन्छ, समस्या हो। नेपालमा नि तपाईँले कुनै चिज प्राप्त गर्नु छ भने या त समाधान बन्नुहोस् या समस्या। दुर्गा प्रसाई समस्या त बने,
खगेन्द्र सुनार र उनको लगभग एउटै नियति, त्यो थुतुनु बढी चल्नाले मुद्दा सुद्धा धेरै थियो। अब फेरि प्रधान न्यायाधीशै जब प्रधानमन्त्रीको आसनमा छ भने उसले त मुद्दावाला कुरोमा त ध्यान दिनु पर्यो, फौजदारी कुरोमा। त्यसकारण दुर्गा प्रसाईले पछि भयङ्कर पछुताएको कुरो के भने, म तपाईँलाई सफा कुरो भनिदिन्छु, उनलाई सेनाले फर्काइदिया होला, के होला, स्टेक होल्डर भन्यो होला, प्रधानमन्त्रीको यो बेकारको प्रचार हो। दुर्गा प्रसाईलाई एउटा मन्त्रालय, स्वास्थ्य मन्त्रालयसम्म सेटल गर्न सकिन्छ भन्ने रहेछ। किनभने हिन्दुस्तानको पनि यिनले झाँसा दिएको हो न हो, मोदीसँगै पहुँच होला भन्ने पनि हुन्छ नि त। भरे गएर ओम प्रकाश अरियालले जब उनको ट्र्याक रेकर्ड राखे, ओम प्रकाशलाई न रवि लामिछाने मनपर्ने न दुर्गा प्रसाई, यो मान्छे हुँदैन भनेपछि उनको नाम काटेको। अनि उनी सबभन्दा बढी जहिले बालन शाह र ओम प्रकाश किन रिसाउँछन् भने, ओम प्रकाशले त्यो नाममा अस्वीकृत गर्नु अगाडि नै सुशीलालाई गएर बालन शाहले दुर्गा प्रसाईको नाममा कुनै पनि हालतमा दुर्गा प्रसाई हामी मन्त्रीको रूपमा देख्न चाहँदैनौँ भनिदिए। त्यो कुरो उनले थाहा पाइहाले होइन। सेनालाई पनि उनले एक हदसम्म ट्र्याकमा राख्न खोजेका थिए। मन्त्री के बन्लान् भने उनी त अब प्रधानमन्त्री बन्ने इच्छा राखेको छु भन्दै थियो अस्ति। अनिखेरि उनले मलाई त्यही सन्देश पठाएको छन्, अब प्रधानमन्त्री बन्ने चाहिँ तपाईँको हो महत्त्वाकांक्षा राखेर हिँडेको मान्छे, यत्रो देशकै आन्दोलन लिड गरिरहेको मान्छे, अनि जब एउटा मन्त्री खान त्यो पनि अनिखेरि उनीहरूले आरोप लगाएको चाहिँ विदेशीको इसाराको सरकारमा जाला नि त मन्त्री खान। यो यस्तो हुन्छ क्या, तपाईँको भारतमा मैले नाम बिर्सेँ, एकजना मान्छे चाहिँ आफूलाई अमिताभ बच्चन पछिको ठुलो कलाकार सोच्थ्यो। शाहरुख खान उनीहरूसँगै स्ट्रगल गरेका थिए। अनि त्यो शाहरुख खानले दिवानामा जुन रोल पाएछ नि, त्यो मैले ठ्याक्कै नाम भुलिएँ क्या त्यसको, हो त्यो रोल चाहिँ त्यसलाई अफर गरेको छ। अनि उसले के भनेछ भने, म त अमिताभ बच्चनलाई छायामा पार्न सक्छु मौका पायो भने, मेरो आवाज हेर्नुहोस्, मेरो रूप हेर्नुहोस्, मेरो योग्यता हेर्नुहोस्, म त यस्ता छोटामोटा ऋषि कपुर मुनि रोल गर्दिनँ, म भए सोलो हिरो बन्छु, नभए हुन्न भन्यो। घमण्डले गर्दा त्यसपछि उसले कहिल्यै रोल पाएन र ऊ सदाको लागि समाप्त हो। पाएको भाग गुमाएका गणपति लाल श्रेष्ठ अब कहिले मन्त्री बन्ने किस्तीमा लगेर दिएको थियो, बिचौलियाको प्रभावमा परेर पर्यटन मन्त्रालय ताके पाएनन्। दुर्गाको पनि के हो भने, यिनी बिचौलियाको प्रभावमा परेर पर्यटन मन्त्रालय ताक्या हो कि बिचौलियाले चाहिँ मन नपराएको कारणले पर्यटन मन्त्रालयबाट हटायो भन्ने कुरा पनि बिस्तारै खुल्दै जाला। के होला अब भोलि आउला होइन। तर कुरा चाहिँ के हो भने, भूमि सुधार त किस्तीमै राखेर दिया हो। अब त्यत्रो मन्त्रालय दिएको, वडा अध्यक्ष एउटी हैसियत छैन। सुनिता डङ्गल कहाँ गएर भाइटिका लगाइ माग्ने मान्छेलाई भूमि सुधार मन्त्रालय भने त वडा सचिव जस्तो पनि भएनछ, छोडिहालेछन्। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा के हो, दाम राम्रो हुन्छ भने थाहा पाएन, भूमि सुधारमै दाम राम्रो हुन्छ हैन, दाम काम नदेखे पनि दाम राम्रो हुन्छ। त्यो भाग्यमा नभएपछि त्यस्तो हुन्छ। पानी धेरै उम्लियो भने जिम्लिएर जान्छ, त्यसले खसीको भुत्वा भुत्वाउँदैन। दुर्गा प्रसाई जिम्लिएको पानी भइसके। र दुर्गा प्रसाईको सबभन्दा ठुलो ड्रब्याक के हो भने, उनले जसरी आफूलाई प्रस्तुत गर्न खोजे, यो सरकारमा कुमाईभन्दा बाठा जैसी पनि छन् भन्ने उनले सोच्नुपर्छ। त्यो जैसीहरू पनि यहाँ छन्। हो, त्यो जैसीको जाल चाहिँ यस्तो हुनेछ कि दुर्गा प्रसाईका पुराना मुद्दाहरू पनि बिउताएर उनलाई कमजोर बनाउने। अनि अर्को कुरा के भने, उनी जसको आडमा यो सरकारसँग युद्ध गर्दैछन् नि, तपाईँलाई मैले अस्ति नै भनेको थिएँ कि यो भनेको तपाईँको वेस्टर्नहरूको प्रायोजनमा बनेको सरकार हुनाले उनले पङ्गा लिएर पार लाउन सक्दैनन्। किनभने यो कतिसम्म बलियो छ भने, यसलाई उही हुत्यायो भने अब अदालतले फ्याक्ला यसलाई। स्टे अर्डर के अरे तपाईँको अन्तरिम आदेश मागेको थियो, दिएन। अब यो सरकारको औचित्यताको विषयमा एकाध महिनाभित्र अदालतबाटै यसको प्रायोजन सकिने र त्यसपछि गैर संवैधानिक करार गरेर यो समाप्त हुने र कल्याण श्रेष्ठको नेतृत्वमा अथवा कसैको नेतृत्वमा अर्को सरकार बन्ने भन्ने हल्ला आइरहेछ। त्यतिखेर चाहिँ दलहरूले एउटा फ्यासिलिटी दिने, केही बेरको लागि संसद बिउताउने। संसद त बिउतिन्छ, जेएनजी सहित आउने र संसद बाहिरको मान्छेलाई पनि प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने एउटा धारा एमेन्डमेन्ट गरेर कल्याण श्रेष्ठलाई त्यहाँ ल्याउने। र कल्याण श्रेष्ठजीले चाहिँ संसद बिउताउनको लागि अदालतमा त्यो प्रकारको बाहिर सेटिङ भन्छन् क्या, त्यो प्रकारको अभ्यास गर्ने भन्ने कुरामा लगभग सहमति जुट्या छ अरे। त्यो भएर सुशीला आमैहरू पनि धेरै रिक्सिन सक्नुहुन्न। यो बाँकी कुरो भने हिसाब किताब के हो भने, कहिलेकाहीँ ठुला शक्तिहरू मिल्दा साँडेको जुदाईमा बाछाको मिचाइ हुनसक्छ। राजनीति भने कस्तो निर्मम छ भने, हेर्दै जानु होला, भोलि एउटा बिन्दुमा गएर यो जुन 23 गतेको आन्दोलनलाई दमन गर्नेहरूलाई बयान नलिने अथवा लिए पनि यसो नाम मात्रको लिने,
अनि सुशीला कार्कीलाई चल्न दिने भन्ने सहमति हो भने बिचमा शिकार हुने चाहिँ दुर्गा प्रसाईहरू हुन्छन्। किनभने दुर्गा प्रसाई अहिले एउटा कन्फिडेन्ट के छ भने दलहरू डेडली अगेन्स्टमा छ सुशीला आमैको, त्यसकारण दलहरूले मलाई रेस्क्यु गर्छन् भन्ने छ। तर उनले के बुझ्नुपर्छ भने दलको पनि ब्ल्याक लिस्टमा र यो सरकारको पनि ब्ल्याक लिस्टमा परेको र वेस्टर्नलाई बढी चिडाएको हुनाले त्यसको चर्को मोल यिनले चुकाउनु पर्ने हुनसक्छ र पब्लिकमा पनि यिनको क्रेडिबिलिटी घटेको हुनाले दुर्गा प्रसाईसँग दुईवटा अवसर छ। म दुर्गाको हितचिन्तक हुँ, सम्हालिएर बुद्धिमत्तापूर्ण तरिकाले कम बोलेर मुद्दा सेटलमेन्ट गरेर जाने हो भने प्रधानमन्त्री चाहिँ भन्दिनँ, क्याबिनेट मन्त्री बबु गुप्ता भएको देशमा उनी बन्वान्, त्यो उनको लागि हितकर हुन्छ, व्यापार पनि फाप्छ। त्यो बाहेक यिनले धेरै चुदुरबुदुर गरे भने तुलना त गरेको होइन, पाब्लो एस्कोबार पनि कुनै समय कोलम्बियामा पार्लियामेन्ट मेम्बर थियो, उपराष्ट्रपति पद दिएर पनि यो सङ्कटलाई, यो एउटा सङ्कट हो यसलाई सेटल गर्नुपर्छ भनेर जोस म्यानुएल सान्तोसले सोचेकै हो। तर उनको महत्त्वाकांक्षा यति बढ्यो कि अब म प्रेसिडेन्ट हुन्छु कोलम्बियाको भन्ने सोचे र कोकिनको त ठुलो सिन्डिकेट संसारभरिकै उनकै थियो। पछि उनलाई सिआइएले, अनि उनले भुल त्यही बेलामा के गरिदियो भने अमेरिका विरुद्ध गए। तपाईँले एउटा कुरा थाहा पाउनु होला, इन्डिया विरुद्ध जानेको राजनीतिक करियर ध्वस्त भयो होला, मरिनै हालेन होला, बदनाम भयो होला, तर जो मान्छे वेस्टर्न विरुद्ध गयो त्यसको मृत्यु नै भएको छ कि त्यो समाप्त भएको छ। फर इक्जाम्पल बुसको एउटा चिठीले नेपालको भाग्य र भविष्य फेरिँदैन भनेर गल्फ वारको सन्दर्भमा भाषण गर्ने मदन भण्डारी त्यसको 7 महिनापछि रहस्यमय दासढुङ्गामा परेर मृत्युवरण गर्नु परेको छ। जुलिया चाङ ब्लकको आलोचना गर्दै बुस भनेको बुढो बुस, पिता बुसको बारेमा आलोचना गर्नाले भनिन्छ भारतको खुनखुत्रो गर्दा आलोचना गर्दा उसले एक हदसम्म राजनीतिक अस्तित्व सिद्ध्याउँछ होला, त्यो बेग्लै हो। तर भौतिक जीवनै समाप्त चाहिँ त्यसको भयो जो वेस्टर्न विरुद्ध गयो, चाहे यहाँ चाहे तपाईँको अरब कन्ट्रीहरूमा होस्, चाहे युरोपमा होस्, चाहे अमेरिकामा, नियति यही हुन्छ। र दुर्गा प्रसाई त्यो सुरुङमा धेरै अगाडि बढिसके, उनले फितिब्बत मुभमेन्टका जरा पहिल्याउन खोजिरहेका छन्। हेर्नुहोस् है, हिजो एमसिसी विरुद्ध चुइक्क नबोलेर आफूलाई सेफ साइडमा राखेका दुर्गा प्रसाई, तपाईँलाई थाहा हो नि त एमसिसी विरुद्ध बकबक गरेको एउटा सांसद बेचारा गएर प्रकाश चन्द्र लोहनीका माइबाप मलाई भिजा दिनको लागि जे पनि गर्न तयार छु, ढोग्न नि तयार छु, मलाई भनिदिनु पर्यो भनेपछि तिनले यिनको बारेमा स्ट्रङ सिफारिस गरेपछि मात्रै सांसद भए पनि भिजा पाएको कुरा त हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई वेस्टर्नसँग सेटलमेन्ट नै नहुने हिसाब किताब लिएर अगाडि बढेका छन्। समस्या दुर्गा प्रसाईको यहाँको सत्ता वा राजनीतिक दलसँग होइन, समस्या अब यिनको वेस्टर्नसँग सुरु हो, जुन यिनले नजानेरै धेरै जिस्काइसके र यसको परिणाम उनीहरूले भोगाउने खतरा छ। त्यसकारण दुर्गा प्रसाई अति चतुर, अति बाठो, आर्थिक रूपमा पनि आफूलाई सेटल गर्न सक्ने, राजनीतिक परिस्थितिमा हाम फाल्न सक्ने त भनियो। तर यिनले चाहिँ कस्तो भयो भने उही एउटाले के गरेर भने मुम्बईको अँधेरी गल्लीमा एकजना मामुली गुन्डा ठानेर मारेको दाउद इब्राहिमको मान्छे परेछ, भरे बेमौत मारियो क्या। मामुली गुन्डा त होइन रहेछ, त्यो दाउदको मान्छे रहेछ। भनेपछि नजानेर अमेरिकासँग खेल्नु भनेको चाहिँ आगोसँग खेल्नु बराबर हो भनिन्छ। यद्यपि नीतिगत रूपमा तपाईँ विरोध गर्नुहोस्, सबै गर्नुहोस्, तर स्ट्राटेजिकल रूपमा अमेरिकाको यो हो भनेर जब तपाईँ मिडियाबाजी गर्नुहुन्छ भने तपाईँलाई साह्रै गाह्रो पर्छ, भौतिक रूपमै फिजिकली थ्रेट हुन्छ भन्ने कुरो चाहिँ धेरै उदाहरणहरू देखिया छ। यसपछि कसरी सम्हालिएर जाने हो, हामी त दुर्गाजीको बारेमा भलो नै चिताउँछौँ। भलै मङ्सिर 7 गते पछाडि दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छन् भनेको त्यो सम्भव भयो नि। त्यसो भए उनी वेस्टर्न विरुद्ध धेरै नजानेर हो है, फेरि धेरै जानेर होइन, उनले चाहिँ इन्डिया सम्झिएर वेस्टर्नलाई एकदम पेल्न खोजेको, तर वेस्टर्नको विङ्समा उनले एट्याक गरे। तपाईँ यो ओम प्रकाश र सुशीला कार्कीलाई एट्याक गर्नु भनेको त वेस्टर्नको मर्ममा प्रहार गर्नु हो नि। उनको खालि एउटै रटान छ, फ्री तिब्बतवाला, क्रिस्चियनवाला, अनि यहाँ नेपाललाई भोलि यो हुनसक्छ, ऊ हुनसक्छ, गुम्बामा हतियार छ, फ्री तिब्बतवालाहरूले यहाँ चलखेल गरे, बारबारा फाउन्डेसनको यो छ भनेर उनको प्रहारको निशानै त्यहाँ छ भन्ने बित्तिकै अनि त्यो शक्ति केन्द्रले यिनलाई धुपधुवार गरेर ल बाबु तैँले ठिकै बोलिस् भनेर डेन्टिङ पेन्टिङ गरेर सत्तामा लगाइदियो त। गुम्बामा हतियार छ भन्ने एकजना पूर्व सांसदलाई त साइबर क्राइमको मुद्दा पनि लगाउँदैछन् भन्ने कुरा सुनेको थिएँ, के भयो त्यो जोखिम मोल्नेहरूको रहस्यमय तरिकाले समाप्ति हुन्छ। किन तपाईँलाई म एउटा उदाहरण दिन्छु। मदन भण्डारीको एकपटक त डाक्टर युवराज सङ्ग्रौलाले पनि बोल्नु भएको थियो यही कुरा। अनि युवराज सङ्ग्रौला अहिले दरकिनार हुनुको पछाडि कारणै यही हो त, उहाँलाई खोइ त अवसर।
तर फेरि यो राज सङ्ग्रहालयबाट हुन् फेरि लिप सर्भिस हो। यो राज सङ्ग्रहालयको काठमाडौँ स्कुल अफ लको कोलाबोरेसन होइन युएनडिपी के रहेछ एउटा नै अब युरोपियन युनियन। अब कुरा के छ भने यो राज सङ्ग्रहालय दुर्गा प्रसाई जस्तो बन्नु छैन। उनी चलाक छन्, उनी त शैक्षिक व्यवसाय गरेका बौद्धिक मान्छे हुन्, त्यसकारण उनीहरूले कहीँ न कहीँ सेटल गर्न सक्छन्। फेरि अब यो राज्य क्षति पुर्याउने भने के हो र? बोलेर त हो, बोलेर त केही पनि हुँदैन। अमेरिका डेमोक्रेटिक कन्ट्री हो, एमसिसी हामीलाई चाहिँदैन यहाँ हौँ भनेर जुलुस गर्दैमा पनि होइन के। उसको स्ट्राटेजिक कोर कुरामा जब तपाईँ एट्याक गर्नुहुन्छ, दुर्गा प्रसादले चाहिँ त्यो स्ट्राटेजिक कोर कुरा पहिलाको हुन्। कोर कुरामा उनलाई जसले सूचना दिएको छ त्यो कम्प्लिटली एन्टी वेस्टर्न छ। अनि जस्तो भारत नजिक चाहिँ कति छ? सत्य नजिक चाहिँ कति छ? एक्जाजरेसन छ, त्यसको अतिशयोक्ति छ, कति कुरा भन्न ढङ्ग जान्दैन, तर त्यसको जिस्ट चाहिँ त्यही हो। जस्तो त्यही कुरो भरत दाहालले भन्दा अमेरिकाले इन्सेक्योर फिल गर्दैन, किनकि भरत दाहाल विश्लेषक मात्रै हुन्। भिड उरालेर अमेरिका विरुद्ध एउटा ब्लक बनाउने गरी मोमेन्ट गर्न सक्दैनन्। जस्तो दुर्गा भोलि रिटर्न ब्याक हुन खोज्लान्, तर दुर्गाले भड्काएको भिडले भोलि एन्टी अमेरिकन मोमेन्ट गरिदियो भने, क्रिस्चियनिटी विरुद्ध गरिदियो भने। दुर्गा प्रसादले तपाईँको भनेर रहेछ नि त हिजोकै भिडियोमा पनि, मेरो नाममा चाहिँ पर्सि हुने आन्दोलनमा तपाईँको विभिन्न एम्बेसीहरूमा, चाइनिज एम्बेसी, रसियन एम्बेसीहरूमा चाहिँ बम पड्काउने योजना छ बालेन लगायतको भनेर बोलेर रहेछ। अब हेर्नु त्यो चाहिँ इट्स टु मच, त्यतिसम्म हो। यिनी यही एक्सट्रिममा पुग्छन् र कसैले विश्वास गर्दैन। अहिले यिनले भारतसँग यिनले एक खालको त्यो मोदीलाई सम्माननीय प्रधानमन्त्री भन्ने, नेपाल चलाउन सकिँदैन भने भारतमा लगेर मिलाइदिउँ भन्ने, अनि त्यसपछि मिलाइदिउँ भन्ने, यता आसाममा मेरो 50 बिघा जग्गा छ, घर छ, म त्यहीँ गएर बस्छु भन्ने, अनि त्यसपछि भारत ठुलो देश छ यो भन्ने ऊ भन्ने, पुरै दलाली गर्दा पनि भारतले यिनलाई किन संरक्षण दिन सकेन भने यिनले के बुझेनन् भने त्यहाँको स्थायी सरकार दिल्लीमा बन्ने 7 रेस कोर्सको सरकार होइन, हो त्यहाँको स्थायी सरकार जो वेस्टर्नसँग जोडिएको छ र वेस्टर्नको हित प्रतिकूल हुने कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र वा उठ्न खोजेका पात्र प्रवृत्तिलाई उसले निमिट्यान्न पार्छ, झरै उखल्छ भन्ने यिनले बुझेनन्। किनभने रको रिपोर्टको आधारमा मोदीले यिनलाई कुनै भाउ दिएन। यिनी बल गरेर अमित शाहसम्म पुग्न चाहन्थे, मोहन भागवतसम्म पुग्न चाहन्थे, त्यहाँसम्म पनि पुगेन। किनभने यिनलाई के हेक्का भएन भने स्वयं बिजेपी भनेको शीतयुद्ध कालमा सोभियत युनियन थियो, त्यतिखेरको तत्कालीन सोभियत युनियन, अहिले रुस विरुद्ध खडा गरिएको एउटा सङ्गठन हो। आरएसएसबाट यसको जनता पार्टी हुँदै फन्डिङ भएर अमेरिकन प्रेरणामै, वेस्टर्न प्रेरणामै त्यो पार्टी गठन गरे। खुद एकजना अटल बिहारी वाजपेयी के अरे एलके आडवाणी बाहेक सबै वेस्टर्न थिए। यिनले के बुझ्न सकेनन् भने चाहे कङ्ग्रेस होस् चाहे बिजेपी होस्, भारतमा अमेरिकाको दबदबा र प्रभाव छ। त्यत्रो मोदीले वार गर्छु भनेको डोनाल्ड ट्रम्पको एउटा ट्विटले तुरन्त न्युरिमुन्टी नगरेर उनी सरेन्डर गर्न तयार भए, पाकिस्तानसँग प्याचअप गर्न तयार भए भन्ने बित्तिकै एउटा कुरा के बुझ्नु पर्यो भने अमेरिकाको लागि अरुचिकर भएको पात्र, वेस्टर्नले नरुचाएको पात्रलाई भारतले बोक्ने जोखिम लिँदैन। त्यसकारण दुर्गा प्रसाईलाई भारतले छोडिदिइसक्यो। अब बाँकी रह्यो दर्रारिया। यिनले अर्को कुरा बुझ्न के सकेका छैनन् भने राजा ज्ञानेन्द्रको सुमधुर सम्बन्ध भारतभन्दा ज्यादा अमेरिकनहरूसँग छ, वेस्टर्नसँग छ, र यो परम्परागत पनि हो। हिजो शीतयुद्ध कालमा चाइनासँग दरार नजिक थियो, अनि चाइनाको सम्बन्ध अमेरिकासँग थियो हेनरी किसिन्जरको कारण हो। यो भू राजनीतिक शक्ति सन्तुलन नबुद्धि मान्छे कहिल्यै सफल हुँदैन। त्यत्रो तेज तरार आफूलाई बौद्धिक भन्ने, अहिलेको गगन थापाको भन्दा पनि राप प्रताप बढी भएको नेपाली काङ्ग्रेसको तत्कालीन महामन्त्री विश्वबन्धु थापा, बरु तपाईँले एउटा काम गर्नु न, उहाँ 79 वर्षको पुग्नुभयो क्यारे, अहिले पनि राम्रो बोल्नुहुन्छ, योगा गर्नुहुन्छ, एउटा इन्टरभ्यू चाहिँ गर्नु विश्वबन्धु थापाको, बरु हामी समय मिलाउँला। उहाँ भने इतिहास हो। विश्वबन्धु थापालाई अस्वीकार गरेर तुलसी गिरी हुँदै एकैचोटि सूर्यबहादुर कहाँ ऊ किन पुग्यो भने सूर्यबहादुरले के बुझेको थियो भने विश्वबन्धुले वेस्टर्न विरुद्ध इन्डियासँग गला जोड्न खोजे, वेस्टर्नसँग उनीहरूको प्याचअप छ इन्डियनको भन्ने बुझेनन्। सूर्यबहादुर चाहिँ वेस्टर्न र इन्डियनको समदुरीमा बसेर उनले पावर गेन गरे। सूर्यप्रसादले दिएको बुद्धि हो सूर्यबहादुरलाई। त्यसकारणले हेर्नुहोस्, प्रधानमन्त्री बन्ने भन्ने कुरो चान्चो नै हुँदैन। सुशीला कार्की आफै चाणक्य बुद्धिको नभए पनि उनलाई बनाउने मान्छे ओम प्रकाश अरियाल भनेको मलाई मन पर्दैन, कति कुरामा विमति छ। ओम प्रकाशको उद्देश्य के हो?
कम्युनिस्ट पार्टी जोइन गर्ने हो, नेकपामा जाँदैछन्। अब यो यिनले जब गृहमन्त्रीबाट हात धुन्छन्, उनको पत्नी पनि माधव नेपालको कानुन विभागको उपप्रमुख थिइन्, अहिले नेपाली कम्युनिस्ट पार्टीमा होइन्। ओम प्रकाशजी जता जाँदा पनि हो, वैकल्पिक राजनीति भनेर रविजीहरूसँग प्याचअप गर्न सक्दैनन्। कुलमान र उनी मिलेर गए पनि भयो, भोलि तपाईँको केही सिप लागेन भने कम्युनिस्ट ब्याकग्राउन्डका मान्छे हुन्, त्यहाँ जान्छन्। त्यो उसले भने नि अस्ति, के अरे सुदन गुरुङ, त्यो भन्न लगायो क्या, मान्छे एमाले जस्तो लाग्न थाल्यो भने। त्यो भनिदिएपछि त एमालेतिर निकटता बढ्यो नि त उनको। अहिले एमाले उनको गुणलाई सम्झिन सक्ने भयो, किनभने एमालेका कुनै पनि मान्छेलाई उनले गिरफ्तार हुन दिएका छैनन्। एमालेका हरेक एमाले वा कम्युनिस्ट ब्याकग्राउन्डका मान्छेलाई माया गरिरहेको देखिन्छ भन्ने बित्तिकै हामीले यहाँ बुझ्नु परेन। त्यो त राजनीति हो कि, म समाउँछु भनेन भने, म प्रयत्न गर्दैछु भनेन भने त जेनजीले यिनीहरूलाई थुक्दैनन्। त्यो भएर मान्छेको आँखामा छारो हाल्न विगतका शासक जति सिपालु थिए त्योभन्दा कम सिपालु छैनन्। तर दुर्गा दाईको चाहिँ विडम्बना के भयो भने, भले म माथि पनि अत्याचार गर्न लगायो होलान्, विगतमा मलाई पनि के भने त्यो बेग्लै कुरा, त्यसको राजनीतिकमा हिसाब किताब गरेर हिँड्नु हुँदैन, खुच्चिङ भन्नु हुँदैन, आहा भन्नु हुँदैन। ल बुवाको रिहाईको कामना गरौँ भन्नु पनि पर्यो होइन, किनभने दुर्गा प्रसाईजीलाई अभिव्यक्ति दिएकै आधारमा पक्राउ गर्नु नाजायज कुरा हो भनेर पनि भन्न म चाहन्छु। तर मेरो चाहनाले के हुन्छ, तपाईँको चाहनाले के हुन्छ? राजनीतिक त निर्मम हुँदो रहेछ। भू राजनीतिक चलखेलको दाउ पेचमा दुर्गा प्रसाई जति बाठो छन् त्योभन्दा 1000 गुणा बाठो त साम्राज्यवाद छ, जसले नोरेगा जस्तो विश्वासपात्रलाई पनामामा प्रयोग गरेर पछि हेगमा उभ्याइदियो। पेरुमा लगेर जापानी मुलको फुजिमोरीलाई साइनिङ पाथ विद्रोहलाई दमन गर्नको निम्ति क्रूर ढङ्गले प्रयोग गरेर पछि उसैको राजनीति सिद्ध्याइदियो र त्यहाँबाट खेद्दियो। त्यही बिन लादेनलाई मुजाहिद्दिनबाट जन्माएर अल कायदा बनाइदियो र त्यसैलाई सिद्ध्याइदियो। त्यही तालिबानीलाई डाक्टर नजिबुल्ला विरुद्ध अफगानिस्तानमा उकासेर त्यहाँको राजतन्त्र समाप्त गरेर पछि त्यही नजिबुल्लालाई समाप्त पारिदियो। त्यही सद्दाम हुसेनलाई लाड प्यारमा हुर्कायो, त्यसैलाई समाप्त गरिदियो भनेपछि त्यो शक्ति केन्द्र हो जसले प्रयोजन होइन्जेल आँप चुसे जस्तै चुस्छ, कोया निस्किएपछि फ्याँकिदिन्छ। ल, थ्याङ्क यू भेरी मच। ल, धेरै धेरै धन्यवाद।